न चौरहार्यं न च राज्यहार्यं न च भातृभाज्यं न च भारकारि व्यये कृते वर्धत एवं नित्यं विद्याधनं सर्वधन प्रधानम्। हेराउने कोठाबाट धुलौटे पाठीमा खरीले कुर्दै बाले उच्चारण गरेका श्लोकहरू मामा घरको चौतर्फी गुन्जिन्थे। बाले नखाई खाना खान नबस्ने आमालाई मङ्गलबार, बिहिबार र शनिबार भने बालाई हेराउने कोठाबाट भान्सासम्म ल्याइ पुर्याउन नै धौ धौ पर्थ्यो। हेराउनेको घुइँचो जो लागेको हुन्थ्यो। खुसी पोतिएकादेखि लिएर दुःखले छोपिएका अनुहार आँगनमा आफ्नो पालो कुरेर बसिरहेका हुन्थे। कोही 20औं पटक अस्पताल धाउँदा पनि निको नभएर रोगमा तडपिएको नाबालक च्यापेर आँगनको एक छेउमा भने नयाँ जीवनको सुरुवात गर्ने शुभ मुहुर्त पहिल्याउन आएका अर्को छेउमा। साँच्चीकै हिजोसम्म भिन्न पृष्ठभूमि अनि अतुलनात्मक जीवनशैली भएका पात्रहरूलाई अदृश्य आशाको धागोले बाँधेर आज त्यो आँगनमा सँगै खडा गरिदिएको थियो। कस्तो विडम्बना जीवनको! सुखले भिन्दा भिन्दै सतहमा उड्ने मानव जातिलाई दुःखले भने त्यही एउटै भुइँमा ल्याएर पछारिदिन्छ। शिरमा लगाएको ढाका टोपी र प्रिय इष्टकोटलाई बिसाएर खाना खान बस्दा खाना पस्किएको चरेसको थालको दाहिनेतिरबाट पानी घुमाउँदै बा पाक्य दोष हुन दिएथे, अर्थात् पकाउनेले आफ्नो समय दिएर मेहनत गरेर पकाएको खानेकुरालाई कुनै दोष नदिई खानुपर्छ भन्नुहुन्थ्यो। अनि थोरै खाना थालको दायाँपट्टि चढाउँदै सबै देवी देवतालाई सम्झिएर केही मन्त्रोच्चारण गर्नुहुन्थ्यो। उच्चारण गरेका हरेक वाक्यमा बाले उत्पादन गर्ने जमिन र उत्पादनकर्ताप्रति कृतज्ञता व्यक्त गर्नुहुन्थ्यो। 80 वर्ष कटिसक्दा पनि कुनै लट्ठीको सहायता बिना दौरा सुरुवाल अनि इष्टकोटमा ठाडो बनाएर कुनै युवाभन्दा कम फुर्तिलो नदेखिने बाको शरीर अन्नको सम्मान गरे बापतको उपहार झैँ लाग्थ्यो। हेराउने कोठामा अलिअलि छरिएका चामलका गेडा निश्चलतापूर्वक बाले टिप्दै गरेको देखेर हुर्काउँदै गर्दा सोच्थे, हात र मुख जोड्ने सङ्घर्षको जित पश्चात न मानिस अरू सपना देख्ने चेष्टा गर्न सक्छ। नत्र भोको पेटले खलबलाएको निन्द्रामा सपना अटाउने कुनो भेट्टाउन त्यति सजिलो हुन्थ्यो होला र। शिशु कक्षा पढ्दादेखि मामा घरमै बाको छत्रछायामा हुर्किएकी मलाई हेराउने कोठाबाट घन्किएका भजन अनि श्लोकहरू आफ्नै कोठामा बसेर बाकै लयमा स्वर मिलाउँदै गाउन निकै रमाइलो लाग्थ्यो। त्यस्तै रमाइलो हेराउनेले ल्याएका ससाना चामलका पोका खोतल्दा भेटिएका एक दुईका सिक्का पैसा पाउँदा। दिनभरिको हेराउने कोराउने काम गर्दै बस्दा अरठिएका खुट्टा तन्काउन पाटनतिर हिँडुल गर्न जाने बालाई खोज्ने अधिकांश जिम्मा मेरो थियो। वास्तवमा जिम्मा भन्दा पनि बालाई भेटेपछि मिठाई खान पाइन्छ भन्ने रहर। सधैँ खल्तीमा मिठाई बोकेर हिँड्ने बा चिने जानेका सबैको मुख मिठो बनाउन मिठाई बाँड्दै हिँड्नुहुन्थ्यो। बालाई खोज्ने मेरा लागि कुनै चुनौतीको काम थिएन। बालाई अधिकांश भेटिने जम्मा जम्मी 3-4 ठाउँ थिए। पहिलो, घरको गेटबाट 50 मिटर बायाँ हिँडिसके पश्चात मूल बाटो नपुग्दै दायाँपट्टि देखिने किराना पसलको पहेँलो बेन्च। अनि बेन्चमाथि बाको गफमा दन्ते लहर देखाउँदै हाँसिरहेका व्यापारी दाई भने उमेरले कि खै कफी मिठाईले थुप्रै स्थानबाट बिदाई लिई दाँतले निर्वस्त्र पारिदिएका दशा देखाउँदै हाँसिरहनुभएका बा। दोस्रो, घरबाट मूल बाटो पुगेपछि करिब 10 मिटर बायाँ रहेको चौतारो। बाका आफ्ना अनुभवका गाथाहरू अनि बुढ्यौलीको थकाई बिसाउने चौतारो। त्यही चौतारो जहाँ कहिल्यै कसैको जुठो मुखमा नपार्नु भएका बाको मुखमा उहाँ मुख खोलेर निदाएको मौका पारेर 2 वर्ष कि मैले आफ्नो मुखको भिक्स मिठाई झिकेर बाको मुखमा हालिदिएकी थिएँ। निद्रामा नै मुख मिठाउनु भएका बाले बिउझिएपछि थाहा पाउँदाको प्रतिक्रिया कस्तो थियो होला भन्ने कल्पना गर्दा आज पनि मलाई हाँसो छुटेर आउँछ। तेस्रो, बालाई भेटिने ठाउँ भनेको घरबाट लगभग 200 मिटर पर मूल बाटोको पारीको चिया पसल। दुध चियाको शौखिन बाले दिनभरि खाने चियाको हिसाब गर्दा लाग्थ्यो बाको शरीरमा पानीको अभाव पनि चियाले नै पुरा गर्छ। अनि अन्तिम भने त्यही चिया पसलको दायाँपट्टि केही घरमाथि कपाल काट्ने हजाम कहाँ
बालाई भेट्टाएर बा घरमा हेराउने मान्छे आएका छन् भनेर बासँगै मिठाई खाँदै घर फर्कँदाको खुसी घर पुगेपछि कहिले काहीँ हेराउने मान्छेले दिएको 5 रुपैयाँको नोटले दोब्बर गरिदिन्थ्यो। त्यो 5 रुपैयाँ जसले मैले 50 र 100का नक्कली नोट पर्ने मकै फुलाको पोको किन्ने रहर पुरा गर्थेँ अनि त्यही नक्कली 100को नोटले भाँडाकुटीमा संसार किन्थेँ। लिएर होइन, सधैँ दिएर बाँच्न परोस् भन्ने बाले खुट्टा खोच्याउँदै हरेक दिन 1:30 र 2को बिचमा घर अगाडिको बाटो दुनट आयो दुनट भन्दै टन्टालापुर घाममा दुनट बेच्न आउने दाइलाई पसलमा लगेर चिया बिस्कुट खुवाउनुहुन्थ्यो र हाम्रा लागि भने त्यही दाइसँगबाट दुनट किनिदिएको देख्दा लाग्थ्यो खुसी बाँड्न गाह्रो छैन, मात्र तरिका जान्नुपर्छ। गोप्यदानमा विश्वास राख्ने बाले जुत्ता सिलाउने दाइलाई होस् वा घरमा सिरक बनाउन आएका दाइलाई गफमा हँसाउँदै मिठाई दिएको देख्दा सोच्थे म पनि सधैँ यसरी खुसी बाँड्न सकूँ। ठुला मठ मन्दिर बनाउनका लागि बाले दान दिएको मलाई खासै सम्झना छैन। सम्झना छ त ती सूक्ष्म क्षणहरू जसमा मैले बाका कारण थुप्रै मानिसहरूका ओठमा हाँसो देखेँ। बा भिन्न हुनुहुन्थ्यो। कसैको आशय बन्नु हुँदैन भन्ने बाले जसरी हुन्छ आफ्ना छोराछोरी अरूलाई उछिनेर सजिलै माथि पुगुन् भन्ने स्वार्थी सोच कहिल्यै राख्नु भएन। उहाँ छोराछोरीको उन्नति त देख्न चाहनुहुन्थ्यो, तर मेहनतले निम्त्याएको उन्नति, कसैसँग हात फैलाएर भन्छुन गरेर पाएको प्रगति होइन। क्षमताको मूल्याङ्कन ढिलो चाँडो अवश्य हुन्छ भन्ने कुरामा उहाँ विश्वास राख्नुहुन्थ्यो। विद्या ठूलो सम्पत्ति। बाले सदैव थुप्रै संस्कृतका श्लोकहरू सुनाउँदै र तिनलाई अर्थ्याउँदै मलाई विद्याको महत्त्व बुझाउनुहुन्थ्यो। हरेक श्लोकको व्याख्यासँगै त्यही लयमा हावामा नाचिरहेका बाका हात हेर्दै म विचारमग्न हुन्थेँ। बाका आफूले विद्या आर्जन गर्दाका सङ्घर्षहरूका कथाले मलाई परिश्रमको कुनै विकल्प छैन भन्ने कुरा सिकाए। मकैका खोइला ओछ्याएर सुतेका अनुभव त कहिले उबेलाका कडा अनुशासनका उदाहरण। बासँगका हरेक छलफलले मलाई हार नमान्ने हौसला दिए। वास्तवमा आजसम्म आइपुग्दा मैले ग्रहण गरेका हरेक सम्मान पत्रमा र बैठक कोठामा सजिएका ती पहेँला पदकमा म बाको मार्गदर्शन देख्छु। बाकै सिकाइलाई अँगालेर बालबालिकाको शिक्षाका लागि केही गर्छु भनेर बाको आशीर्वाद लिएर 2 वर्षका लागि लमजुङ पसेकी मलाई 2 वर्षको अन्तिममा बा बिरामी भएको खबरले नराम्ररी हल्लाइदियो। पोखरा फर्कँदा पिसाबको खराबी देखाएको डाक्टरले झुन्ड्याइदिएको पिसाबको थैली साथ त्यही चन्द्र जस्तै खुलेको बाको अनुहार देख्दा ढुक्क भएको मन त्यही आँगनमा अदृश्य आशाको धागोले बेरिएर बाको लागि कामना गर्दै थियो। पिसाबको थैली एक हातमा लिँदै अर्को हातले ह्याङ्गरमा झुन्ड्याइएको त्यही प्यारो स्टकोटको खल्तीबाट 400 रुपैयाँ झिकेर दिँदै गर्दा भक्कानिएको मनले स्कुल जान अगाडि हेराउने कोठाबाट चिहाउँदै गर्दा खाजा खान बाले दिएको 5 रुपैयाँ सम्झियो। बितेका दिनसँगै लटपटिँदै गएको बाको बोली र भेट्न आउने मान्छेको भिडले मलाई जीवन र मृत्युको यथार्थको ऐना अगाडि खडा गरिदिएको थियो। बाको कोठाबाट भित्र छिर्दा टोलाएका आँखाले खाटबाट मतिर हेर्दै 2 हात जोडेको देख्दा त्यो कोठाबाट फर्किएर अर्को कोठामा गई भक्कानिएर रुन बाहेक मैले केही गर्न सकिनँ। एक मनले सोच्यो, सधैँ सत्यको बाटोमा हिँड्न बा मलाई अन्तिम बिन्ती गर्दै हुनुहुन्थ्यो। औँलाले केही गर्ने जस्तो गर्दै थाहा छैन बा के गर्दै हुनुहुन्थ्यो। जिन्दगीभरका खुसीका क्षण कि दुःखका, बिरामी भएर पल्टिएका दिन कि सन्चो भएर उठ्ने दिन। हातबाट फुकालेर राखिसकेको घडीलाई हातमै छ भन्ने भानका साथ बाले हात हल्लाएर घडी मिलाएको देख्दा सोचे, समय बित्न कति पनि समय नलाग्दो रहेछ। बाकै खाट छेउ बसेर कपाल कोर्दै गरेकी आमालाई यसै राम्री छेउ भनेर बाले लटपटिँदै आएको वाक्यमा भन्दा खुसी र दुःखको मिश्रित भावले आमाको मनलाई ढपक्क ढाक्यो होला। लमजुङ हुँदा सुबु खै आई कि आई छैन भनेर सोधिरहने बाले अगाडि पुग्दा मलाई चिन्यौ
भनेर सोद्धा म अचेत जस्तै भएँ। साँच्चीकै आफ्नो घरमा कोही गुमाउनु पर्ने दुःख कहिल्यै आउँदैन भन्ने झुटो कल्पनामा बाँचेकी मलाई यथार्थले कडा चुनौती दिँदै थियो। 2076 साल चैत्र 23 गते राति 10:30 बजे बहिनीको फोन आयो। दिदी, बा बित्नुभयो। म अतालिएँ। खान लागेको खाना छोडेर म भक्कानिएँ। एक्लो त्यो घरमा यताउति भागेँ। त्यो घर जसलाई बाले देख्न पाउनु भएन। कति खुसी हुनुहुन्थ्यो होला साइली छोरीले आफ्नो मेहनतले बनाएको घर देख्दा। गुमेको हो सँगै म दाइलाई बोलाएर मामा घर पुगेँ। घर पुग्दा आँगनमा तुलसीको मोठ अगाडि बालाई देखेँ। त्यही तुलसीको मठ जुन कुलो माथि बनेको थियो। त्यो कुलो जुन बनाउँदा सानी म लड्छु भनेर पाइप हाल्ने शर्तमा मात्र बाले बनाउन दिन्छु भन्नुभएको थियो। बन्दा आँखा अनि त्यो चिसो शरीर, थोरै खुलेका ओठ अनि त्यही निश्चल अनुहार। लाग्दै थियो बा हेराउने मान्छे आएका छन् भन्यो भने बा हाँस्दै उठेर फेरि हेराउने कोठातर्फ लाग्नुहुन्छ। पहिलो पटक त्यो आँगनमा आशाको धागो चुडिएका मान्छेहरूको भिड थियो। आखिर 88 वर्षको उमेरमा बाले मलाई सबैभन्दा ठुलो यथार्थ सिकाएर जानुभयो। मृत्युको यथार्थ। अनि 88 वर्षसम्म आत्मनिर्भर बाले अन्तिम साससम्म आफ्नै कमाइमा बाँचेर जानुभयो। सिकाएर जानुभयो आत्मनिर्भरताको पाठ। आज पनि मामा बेलुका दोकानबाट थाकेर आउँदा झुकेर बाखै भन्नुहुन्छ। 365 दिन बितिसक्दा पनि आज बाको मृत्युको यथार्थ अँगाल्न यथार्थसँग नै चुनौती खेल्नुपर्ने जस्तो भएको छ। तर बा अझै पनि यतै कतै हुनुहुन्छ भन्ने भानले भने हामीलाई बाले सिकाएको अनुशासनमा बाँधेर राख्नेछ पक्कै पनि। बाटो बिराउन लागे पनि झस्काउनेछ अनि सधैँ सत्यको बाटोमा डोर्याउनेछ। आज कसैले मलाई कस्तो मान्छे बन्न मन छ भनेर सोध्छ भने म गर्वका साथ भन्छु मलाई बा जस्तै बन्नु छ, ज्योतिष पूर्णचन्द्र बराल जस्तै।